त्यही भन्छु नि, मै नागरिक भएको छैन, किन मोहनचन्द्र अधिकारी मागेर हिँड्नुपर्ने, कोमल ओली सांसद हुने भएपछि त बाँकी रह्यो कि, कमल ओलीको हैसियत होइन सांसद पनि भन्न पनि, दिदी बहिनीको शरीरबाट निस्केका वस्तुहरू मुखबाट उच्चारण गर्नु मलाई घिन लाग्छ क्या। मैले त भनिदिएको छु भाइ कि मलाई अगाडि सराओ, मैले यो देशको कमान लिनु पऱ्यो, होइन भने 100 वर्ष तिम्रो नियति है, मैले भनिदिइसकेको छु। र उपाय म केही देखिरहेको छैन, श्रीमती बुझाएर प्रमोसन हुने मान्छे पनि कहिले मान्छे हुन्छ भने नि, संचार मन्त्रीलाई सोध्यो कुट्न खोज्छन्, राष्ट्रपतिले साइकल चढेर हिँड्ने भनेको भनेर हप्की धप्की गर्छन्, धेरै त्यसमा बोल्न सकिँदैन किनभने मेरो त त्यो औकातै हुँदैन, तर नारायण मानले त भनिसके त। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामी विशेष गरी हिजोबाट नेपालमा सुरु भएको एसिया प्यासिफिक समिटको विषयमा कुराकानी गर्दैछौँ। निकै विवादित एउटा आइएनजिओले नेपालमा आयोजना गरेको यो समिटलाई निकै महत्त्वपूर्णका रूपमा लिइएको छ र विशेष गरी क्रिस्चियन धर्मको प्रचार प्रसारको लागि स्थापना भएको आइएनजिओले नेपालमा किन यो किसिमको समिट आयोजना गर्यो र नेपाल सरकारले किन यति धेरै सहयोग गर्यो भन्ने विषयमा चर्चा सुरु भएको छ। खासमा नेपालको सरकारको निहित स्वार्थ के हुनसक्छ र यसले कालान्तरमा कस्तो किसिमको प्रभाव पार्छ भन्ने विषयमा आज हामी विशेष गरी यस कुराकानीमा छलफल गर्नेछौँ। हामीसँग छलफल गर्नको लागि राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। हिजोबाट सुरु भएको छ नेपालमा एउटा आइएनजिओ जो क्रिस्चियन धर्म प्रचार प्रसारको लागि मूल उद्देश्य राखेर त्यो स्थापना भएको रहेछ र जुन संस्थापक थिए तिनले म क्रिस्चियन धर्मको प्रचार प्रसारको लागि यो स्थापना भएको र प्रभुको उत्तराधिकारी हुँ भनेर आफूलाई त्यति बेलामा प्रचार पनि गर्दा रहेछन् र त्यही संस्था नेपालमा आएर एउटा विभिन्न देशहरूका प्रमुखहरूको र प्रतिनिधिहरूको सहभागितामा त्यो समिट सुरु भएको छ, यसलाई हजुरले कसरी लिनुभएको छ? अब यो पहिला त यसको यथार्थ के हो अब त्यो कुरा प्रश्न हुनु पऱ्यो। धेरै सञ्चार माध्यमले के भनेका छन् भन्दाखेरि यो क्रिस्चियन धर्मको प्रचार प्रसारको लागि नै हो र हिजो प्रधानमन्त्री ओलीले पनि चर्च र त्यो चर्चको संस्थापक जो त्यहाँ सहभागी हुनुभएको छ एकजना महिला उहाँको अगाडि शिर निहुराएर उहाँहरूको सम्मान गर्नुभयो भन्ने शीर्षकमा समाचार पनि लेखेका छन्। अब त्यसको वास्तविक नै धार्मिक अभिप्राय हो भने यो आपत्तिजनक हुन्छ, किनभने हाम्रो मुलुक चाहिँ धर्मनिरपेक्ष भएको हुनाले कुनै एक धर्मलाई त्यत्रो तामझाम गर्नुपर्ने धर्मनिरपेक्षको एउटा कार्यक्षेत्रभित्र पर्दैन। कुनै पनि मुलुक धर्मनिरपेक्ष हुन्छ भने राज्यको अङ्ग अमुक धर्मको पक्षमा उभिन पाउँदैन, धर्मनिरपेक्षको चाहिँ अभिप्राय यो हुन्छ। तर यिनीहरूले राज्यलाई धर्मनिरपेक्ष भनेका छन्, धार्मिक गतिविधि विगत कालदेखि नै यिनीहरूले गरेर आएका छन्, जुन जुन काम राजाले गर्थे ती ती काम अहिले राष्ट्रपतिले गरिरहेको पाइन्छ। अब यो धर्म प्रचारको लागि पनि थियो भन्ने एउटा म तपाईँलाई के पढेर सुनाउन चाहन्छु भन्दा, हिजो जुन कार्यक्रम भयो त्यो युनिफिकेसन चर्चको संस्थापक र उसको उत्तराधिकारी एकजना हुनुहुन्छ म्याडम मुन भन्ने, उहाँ पनि सहभागी हुनुभएको रहेछ। हिजोको सम्बोधनमा उहाँले भनेको के छ भन्दाखेरि, परमेश्वरमाथि विश्वास गर, मैले भनेको मान, कसैले दुःख पाउने छैन, अब म यो भूमि लगायत एसिया प्रशान्त क्षेत्रलाई नै शान्ति क्षेत्र र यहाँका मानिसलाई ईश्वरका प्यारा सन्तान भएको घोषणा गर्दछु भनेर नेपालको भूमिबाट उनले त्यसरी घोषणा गरेकी रहेछन्। तर यो शान्तिको लागि हो भनेर चाहिँ हाम्रो सरकारले दाबी गरिरहेको छ, यसलाई केलाएर हेर्दाखेरि निष्कर्ष के निकाल्न सकिन्छ? होइन, अब त्यो फोरम जुन धार्मिक फोरम भन्ने छ त्यो धार्मिकै हो भन्ने कुरामा दुई मत भएन। तर समस्या कहाँ आयो भनेदेखि, अब भारतकै पनि अब हिन्दू भनिएको छ अहिले बिजेपी जुन सरकार छ त्यहाँको, अब जोली भन्ने बिजेपीकै नेता उपाध्यक्ष नै भनिएको छ, तिनी पनि यहाँ भन्ने छ, हिन्दू धर्मकै कुरा गर्ने हुन् हाम्रा कमल थापा नाम गरेका, ती पनि त्यहाँ पुगे भन्ने मैले सुने। मेरा एकजना मित्र थिए क्रिस्चियन हो भन्छन् उनी, उनको नाम केबी रोकाए हो, उनी पनि त्यो फोरममा गएर नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने पक्षमा वकालत गरे भन्ने पनि मैले सुने। यो प्रधानमन्त्री माधव नेपाल इत्यादि भन्नेहरू चाहिँ आफूलाई कम्युनिस्ट पनि भन्छन्, यिनीहरू कम्युनिस्ट होइनन् भन्ने मेरो चाहिँ त आफ्नो पिएचडीकै निष्कर्ष थियो, मलाई त यिनीहरू कम्युनिस्ट हुन् कि होइन भन्नेमा विवाद भएन। कदाचित यिनीहरू कम्युनिस्ट हुन् भने यस्तो खालको धार्मिक मञ्चलाई किन यिनीहरू यति महत्त्व दिन्छन्?
दुईवटा कारणले, एउटा कम्युनिस्ट भएको कारणले, अर्को निरपेक्ष राष्ट्र नेपालको प्रधानमन्त्री भएको कारणले, तेस्रो प्रधानमन्त्री आफै वरियतामा एउटा नेपालको कार्यकारी मात्रै होइन कि माथिल्लो निकाय हो, त्यो निकायले होटलमै बसेर किन यिनीहरूलाई यति प्राथमिकता र घ्याक पसार्छन् त्यो चाहिँ मैले बुझेको छैन। र अब म मात्रै नेपालको बुद्धिजीवी एकजना मान्छे मात्रै त होइन, अरू पनि छन्, यहाँ मिडियाहरू पनि छन्, अरू मानिसहरू पनि छन्, धार्मिक सङ्घ संस्थाहरू पनि छन्। किन यसलाई लिएर औपचारिक एउटा कार्यक्रम गर्दैनन्? किन यसलाई लिएर एउटा विचार निर्माण गर्ने प्रयास हुँदैन? एकजना मात्रै मान्छेले अनि हत्केलाले सूर्य थाम्न कहाँ सकिन्छ र? तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले त्यो सम्मेलन नै बहिष्कार गरेर आफू त्यहाँ सहभागी नभएको भनेर घोषणा गरेको छ, यसले केही क्लु मिल्छ यसमा? अब यसको पनि फेरि गहिराइसम्म हामीले जानुपर्छ। उदाहरणको लागि जुन राष्ट्रपतिवाला महँगो गाडीको कुरा थियो, यो रामवरणकै पालामा अगाडि बढेको प्रक्रिया भन्ने छ, शेरबहादुरको पालामा बढेको भन्ने कुरा त यसै पनि अनुमान गर्न सकिन्छ। यो घटना पनि कतै फेरि म फ्यास तपाईँले जे सोध्नु भएको छ त्यस्तो सापेक्षतामा उत्तर दिउँला, भोलि यो निम्ता गर्ने नै शेरबहादुर रहेछन् भने फसिँदैन, किनभने शेरबहादुरको श्रीमती पनि यस्तोमै संलग्न भन्ने छ, त्यही पैसाबाट यिनीहरू राजनीति गर्छन् भन्ने पनि छ। त्यस कारणले प्रजातन्त्रका तिनवटा कुरा हुन्छन्, त्यो कुरा हामीले बुझ्नुपर्छ, जवाफदेहिता, पारदर्शिता र योग्यता क्रम। यो तिनवटा कुरा मात्रै प्रजातन्त्र हुन्छ भन्ने, हाम्रो देशमा यो तिनटै कुरा छैन, पारदर्शिता पनि छैन, जवाफदेहिता पनि छैन, योग्यता क्रम पनि छैन। अब यसैको यसैलाई लिएर भन्ने हो भनेदेखि यसको स्थिति के हो? पारदर्शिता छैन नि, जस्तो प्रधानमन्त्रीले यसमा एक रुपियाँ पनि राज्यको खर्च भएको छैन भनिराखेका छन्, यिनीहरू के भन्छन् भने 90-20 करोड यसमा राज्यको गइराखेको छ भन्छन्, राज्यका सारा साधन स्रोतहरू यसमा संलग्न भएको हामी देखिराखेका छौँ, सुरक्षा इत्यादि यहीँभित्र समर्पित भएको पनि देखिराखेका छौँ, यसमा पैसा संलग्न हुन्छ कि हुँदैन पारदर्शितापूर्ण तरिकाले सरकारले केही पनि भनेको छैन। अब सम्पूर्ण पार्टिसन भएको हुनाले, मिडिया पार्टिसन, नागरिक समाज पार्टिसन, बौद्धिक वर्ग पार्टिसन भएको हुनाले आफ्नो नेताले जे भन्छ त्यो अनुसारको समाचार प्रसारण हुन्छ, अनि आफू जुन पार्टीको स्टाटसमा छौँ त्यही अनुसारमा त्यहाँभित्र चाहिँ ब्यानर न्युज बनाउने कि इग्नोर गर्ने कि प्राथमिकता दिने कि अन्डरलाइन गर्ने कि बाइलाइन गर्ने कि सब कुराहरू भएपछि त हामी जम्मै अन्यल भयौँ नि। अब निर्मलाको प्रकरण आइराखेको छ, पुलिस आफै निर्मलाको सामग्री चाहिँ ढाकछोप गर्ने, धोई पखाली गर्ने, विनष्ट गर्नेमा लागेको भन्ने छ, राज्यको दायित्व होइन नि त यो। त यो तरिकाले जुन शासन शैली केपी ओलीको कालमा हामी देखिराखेका छौँ, यसको एउटा विकृत र भद्दा एउटा प्रकरणको रूपमा यो पेसिफिक कन्फरेन्सको विषय आइराखेको छ। तर अब अझै हामीलाई थप यसको बारेमा सामग्री चाहिन्छ, अनि मात्रै बढी हामी प्रकाश पार्न सक्ने हुन्छौँ, किनभने अब हामी त आधिकारिक तहको मान्छे होइन, अनुसन्धानमा विश्वास गर्ने मान्छे, प्रमाण तथ्यको आधारमा बोल्ने मान्छे, अब यिनीहरू जस्तो हावा र हजुरमा बोल्न थाल्यो भने भोलि हाम्रो पनि मर्यादा चाहिँ स्खलित भएर जान्छ, त्यो काम हामी गर्न सक्दैनौँ। तर जे किसिमको तामझाम र संलग्नता राज्यको देखिएको छ, यो पुराका पुरा आपत्तिजनक छ। यसले धर्मवालालाई पनि म भन्छु, तिमीहरूको पनि प्रचार प्रसार चाहिँ दुष्प्रचार चाहिँ हुन्छ, यहाँ क्रिस्चियन भनेको यस्तो हो त्यस्तो हो भन्ने नेपालमा बाढी जस्तो छ, यो घटनाले त्यही कुरालाई मद्दत दिन्छ। र क्रिस्चियन धर्म र क्रिस्चियनिटीको लोकप्रियता, ती महिलाले भनेको कुरा तपाईँले जुन भन्नुभएको छ, यहाँ ईश्वरको आउने होइन, ईश्वरले त्यसो भन्दा छुट्टी पाउने अवस्था भन्छ, घृणा बढ्यो भने त त्यो झन् तल जाने हुन्छ। त्यसकारण यो स्वार्थ र पैसामा चाहिँ वशीभूत भएर यहाँका अवसरवादी र बेइमान मानिसहरूलाई प्रयोग गरेर, बल्कि दुरुपयोग गरेर जे क्रिस्चियनिटीको कुरा काठमाडौँमा आइराखेको छ, यसले क्रिस्चियन धर्मको दायरा विस्तारित हुन्छ भन्ने म पत्याउँदिनँ, यसले झन् सङ्कुचित हुन्छ र नेपालमा क्रिस्चियन धर्म अझ बदनाम भएर जान्छ। अब किन यिनीहरू यस्तो कुरा बुझ्दैनन्, यो चाहिँ उनीहरूले जवाफ दिने कुरा हो, म चाहिँ यो सब विषयलाई यो तरिकाले हेर्छु। अनि एउटा अपराधीलाई समाउन नसकिरहेको अवस्थामा त्यो एउटा आइएनजिओ जो धर्म प्रचारको लागि स्थापना भएको थियो, त्यो आइएनजिओको कार्यक्रमको सुरक्षाको लागि काठमाडौँका अहिले आकाशीय पुलका कुना कुनामा प्रत्येक चोक चोकमा सशस्त्र प्रहरी हतियारसहित पूर्ण रूपमा गस्तीमा खटिएको छ, तथापि योभन्दा पहिला कहिले पनि खटिन्थेन, यसलाई कसरी लिन सकिन्छ? यसलाई विश्वले पनि फरक नजरले हेरेको छ भनेर बुझ्न सकिन्छ? होइन, त्यो त यिनीहरूको, किनभने यो घटना एकैचोटि भएको छैन, यो घटनाको पछाडि लामा चाहिँ प्रकरणहरू छन्। यिनीहरू महिनै पछि साउथ कोरियामा भ्रमणमा जाने, यो संस्थाको प्रमुख नेपालको भनिएको एकनाथ ढकालकी के नाम गरिएकालाई पटक पटक मन्त्री बनाउने, योचोटि पनि यिनीहरूले सांसद बनाउन खोजेको रहेछ, बाध्यताले मात्रै नभएका रहेछन्। तिनले गरेको अरबौँको लगानीको बाई प्रोडक्ट हो यो, नेपाली जनताले हेर्दाखेरि पुलिस देखेका छन्,
आङसान चुकीलाई बोकेको गाडी ड्राइभर लगेर ठोक्काएको त्यो देखेका छन्, त्यो ठोक्काउने ड्राइभरलाई कुटेको त्यो देखेका छन्, तर किन उनीहरू यो सब गरिकन यसमा यहाँ तामझामबाट समर्पित भएका छन् त्यो त देखिराखेका छैनन् नि। यो त एक दिनको बाई प्रोडक्ट होइन, लामो समय यसमा लागेको छ, लामा ठुल्ठुला स्वार्थहरू यसभित्र अन्तर्निहित छन्। आङसान सुकीलाई आज विश्वभरिबाट चाहिँ बहिष्कृत गरिएको छ, तर तिनै आङसान सुकीलाई सबभन्दा बढी महत्त्व यहाँ दिइएको छ, जबकि रोहिन्जा शरणार्थीको बोझ यीभित्र आइपुगेको भन्ने जगजाहेरै छ। हिजो चाहिँ भुटानका राजाले भुटानी शरणार्थीहरूलाई चाहिँ धक्का दिएर त्यहाँबाट नेपालमा ल्याएर चाहिँ हामीमाथि बोझ थोपरे, तर यहाँका राजा चाहिँ तिनै राजाको चाहिँ चाकरी गर्नमा यही तरिकाले हाजिर हुन्थे हामी देखिरहेका थियौँ। नेपाली जनताहरू रोएर भुटानमा बस्नुपर्ने अनि नेपालको राजालाई चाहिँ यहाँको राजाले कार्पेट ओछ्याउने भनेपछि त विसङ्गतिपूर्ण भयो नि त। तर नेपालका नेताहरू हिजैदेखि यो गरेर आएका छन्। अब यो चोटि पनि अब यसमा त एउटा कुरा त के भयो भने झनै 20-25-40 देशका प्रतिनिधिहरू यहाँ छन्, माथिल्लो तहका मानिसहरू पनि यहाँ छन् भन्ने छ। सुरक्षाको ग्यारेन्टी त राज्यले लिनु पर्यो, उसले त सुरक्षा त तैनात गराउनै पर्छ, यो उसको बाध्यता हो। भोलि चाहिँ घटना भयो भने जवाबदेही त उसकोमा आइपुग्छ। त्यो हिसाबले पाहुनाप्रति राज्य संयन्त्रले गर्नुपर्ने स्वाभाविक व्यवहारको रूपमा नै यसलाई लिनुपर्ने हुन्छ। तर प्रश्न आयो, यो घटना आफै चाहिँ किन नेपालमा प्रायोजित गरियो, यसमा नेपाल र नेपाली जनतालाई पुग्ने फाइदा के हो? नेताहरूको स्वार्थ मात्रै यसमा छ कि एकनाथ दाहालहरूको एउटा व्यक्तिको स्वार्थको लागि मात्रै राज्य यसरी लफन्निएर आएको हो कि? लामो समयसम्म नेपालका अनेक एनजिओहरू एक खालको धन्दामा लिप्त थिए, तिनीहरूको दबाबले गर्दा प्रधानमन्त्री यो गर्न बाध्य भए कि के कुरा हो त? त्यो जम्मै हामीलाई चाहियो नि त। मैले देख्दा सरकारले यसमा एउटा प्रेस स्टेटमेन्ट नै रिलिज गर्नुपर्ने हुन्छ, ऊ किन संलग्न छ, यसमा कति खर्च भइराखेको छ, किन भइराखेको छ, किन विवादास्पद मान्छेहरू यहाँ छन्, रोहिन्जाको कुरा के भइरहेछ, त्यसमा सरकारको पोजिसन के हो? किनभने युएनको बैठकमा पनि नेपालको जो भूमिका त्यो संदिग्ध रहेको भन्ने छ, त्यो र यसको बिचमा त तालमेल छैन कतै। त्यसलाई वैधानिकता दिनको लागि त यो मञ्चन भइराखेको छैन, हामीलाई त केही पनि थाहा छैन नि। हावामा फ्यास एक थोक हामीले भनिदिउँला, तलको मान्छे हाँस्लान्, हास्यास्पद कुरा त गर्नुहुन्न नि त हामीले। त्यसकारण समग्रमा नै विषयलाई बुझ्नुपर्ने हुन्छ र त्यसका लागि आधारहरू चाहिन्छन्, सामग्रीहरू चाहिन्छ। सरकार पारदर्शी हुनुपर्छ भनेको, अहिले त यहाँ त सूचनाको हक पनि अपहरण भइराखेको छ। सञ्चार मन्त्रीलाई सोध्यो कुट्न खोज्छन्, राष्ट्रपतिले साइकल चढेर हिँड्ने भनेको भनेर हप्की धप्की गर्छन्। अन्त यो बेलामा हामीलाई पनि बोल्न एकदम गाह्रो छ नि त। ठिक छ, यसले भविष्यमा के निकाल्ला, त्यसपछि यो अझ वृहत रूपमा छलफल गर्न रमाइलो र मजा पनि आउला। अहिले जुन उद्देश्यको साथ सरकारले यो आयोजना गरेको भनेर भनिराखेको छ, ठिक छ, त्यही भयो भने राम्रो। नेपालबाट एउटा शान्तिको सन्देश दिनको लागि यो समिट भएको हो भन्ने सरकार पक्षको भनाइ छ। तर बाहिर टिका टिप्पणी अनेक थरी आइरहेका छन्, यसलाई धेरै टिका टिप्पणी नगरेकै राम्रो होला। एउटा रिजल्ट निस्किसकेपछि छलफल गरौँला। अब हामी छलफल गरौँ पछिल्लो समय सरकारका गतिविधि, सूचना लुकाउनेदेखि लिएर मन्त्री परिषदका निर्णय समेत बाहिर सार्वजनिक नगर्ने त्यो सरकारको त्यो किसिमको निर्णय र भइरहेका आपराधिक घटनाका क्रमहरू, काठमाडौँमा पनि अस्ति भर्खर 8 वर्षीय प्रयास कुमारको हत्या भयो, यी लगायतका कुरामा सरकारलाई कतिको सफल भयो भन्नुहुन्छ तपाईँ? हुन त तपाईँ खरो आलोचक हुनुहुन्छ, त्यही पनि यो सोधिराख्नु मन लाग्छ कि पटक पटक होइन। अब शान्ति सुरक्षाको जिम्मेवारी सरकार लिनुपर्ने हुन्छ, तर यसमा पनि सरकार चाहिँ आश्चर्यको कुरा भन्छ, यो सरकारमा भएका मान्छे प्रतिपक्षमा भए यस्ता घटनामा कस्तो विचार दिन्थे होला कि? यो चाहिँ सनातन मात्रै हो, सरकार भनेको दैनन्दिन काम गर्ने अनि प्रमुख प्रतिपक्ष भनेको त्यसमा एउटा प्रतिक्रिया मात्रै व्यक्त गर्ने अनि त्यसको जवाफदेही त कसैले लिनु नपर्नेतिर हामी गएका हौँ कि क्या हो? किनभने अघि पनि मैले भने जवाफदेही त महत्त्वपूर्ण कुरा हुन्छ। लोकतन्त्र निर्वाचित सरकार त जनमतप्रति, जनताप्रति, उनीहरूको रोजीरोटी, उनीहरूको शान्ति सुरक्षा, जीवधनको ग्यारेन्टी त सरकारले गर्नुपर्ने हुन्छ। हिजै पञ्चायतकालमा पनि दशरथ रङ्गशालामा अतिवृष्टिले घटना भयो, तर त्यसको जिम्मेवारी खेलकुद मन्त्रीले लिए। अब कसले के गर्यो, सिंहदरबारमा आगो लगाइदियो, त्यसको जिम्मेवारी प्रधानमन्त्री कृतनीति विष्टले लिए। भारतमा चाहिँ रेलको ड्राइभरले दुर्घटना गर्छ, त्यसको जिम्मेवारी रेलवे मन्त्रीले लिन्छ। जहाज पाइलटले दुर्घटना गराउँछ, उड्डयन मन्त्रीले त्यसको जिम्मेवारी लिन्छ। देख्नु अब कोरियामा यही कुरा हुन्छ, भ्रष्टाचारको सानो आरोप लाग्यो भनेदेखि मन्त्रीले त्यहाँ प्रधानमन्त्रीले राजीनामा के अरे आत्महत्या गरेको जापानमा त्यस्तो सुनिन्छ। गत वर्ष युकेमा
सञ्चार मन्त्री चाहिँ 5 मिनट हाउसमा ढिलो पुगे भन्ने कुराले स्वयं राजीनामा चाहिँ घोषणा गरे। हाम्रो चाहिँ जसमा जे गरे नि हुने हो, यसको जिम्मेवारी कसैले 25 वर्षदेखि कृषकको उखुको मूल्य लिएको छैन, जिम्मेवारी कसैले लिनु नपर्ने। चिनीको मूल्य बजारमा 61 रुपियाँमा पाइने चिनीको मूल्य 85 रुपियाँमा बेचेर कालाबजारी सरकारी तहबाट कालाबजारी गरेर चाहिँ चाडबाडमा परेका निरीह र निमुखा जनतालाई लुट्दछन्, जिम्मेवारी कसैले लिनु पर्दैन। निर्मला हत्याको प्रकरण हुन्छ महिनौ दिनसम्म, के हो यस्तो? अनि यो भन्यो भने सरकार असामाजिक तत्त्व भन्छ प्रधानमन्त्री, यस्तरी नै हो बोल्नुपर्ने। पछिल्लो समय एउटा पोस्टर निकै भाइरल भएको छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले ट्विट पनि गरेका थिए, अभियन्ताहरू निर्मलालाई न्याय दे भन्दै पोस्टर टाङ्दै हिँडेका थिए, प्रहरीहरू त्यो पोस्टर च्यात्दै हिँडेका थिए। र त्यसमा बाबुराम भट्टराईको तर्क चाहिँ के थियो भन्दा, नयाँ युगको सुरुवात भन्दै आफूले पोस्टर टाङ्न हुने र न्याय माग्नको लागि निर्मलाको पोस्टर टाङ्न नपाइने, यो सरकार कसरी अगाडि बढ्दैछ भन्ने विषय पनि थियो। अब यो निर्मलाकै हत्याकाण्डको विषयमा छलफल गर्दाखेरि अब यो यत्तिकै सेलाएर जाने हो जस्तो लाग्छ तपाईँलाई, कि दोषी पक्राउ परेर कारवाही पनि हुन्छ भन्ने आशा गर्न सकिन्छ कहीँ कतै? आशा गर्न एकदमै सकिँदैन, किनभने प्रहरी नै लागेर प्रमाणहरू नष्ट गर्दैछ। सरकार त छ नि त, सरकार भनेकै प्रहरी होइन त, प्रहरी त सरकारको एउटा संयन्त्र होला नि। होइन, सरकारको प्रतिनिधित्व प्रहरीले गर्ने त हो नि। सरकार भनेको के हो त? जेल, नेल, अदालत, पुलिस, प्रहरी, यही त सरकार भनेको। प्रधानमन्त्री भन्दा निर्वाचित भएर त्यहाँ जाने, त्यो एउटा सरकारलाई स्थायी संयन्त्र भन्छन् नि, कारण त्यही हो। प्रहरीलाई त सिकाएको हुन्छ नि त, जस्तो तपाईँ मोटर यता म त चढ्दिनँ, तपाईँ मोटरसाइकल चढ्ने भए तपाईँलाई थाहा छ, कुनै वारदात मोटरसाइकलमा जोडियो भनेदेखि तपाईँले त्यो मोटरसाइकल त्यहाँ छुनु हुँदैन, जस्ताको तस्तै छोड्नुपर्छ त्यसलाई। देख्नु भएन विराटनगरमा एउटा घटना घट्यो, गाडी थोत्रो भयो भनेर ड्राइभरले आफै चाहिँ गाडीमा आगो लगाएछ क्षतिपूर्ति लिनको लागि, पछि थाहा भयो त्यो फन्दामा पऱ्यो त्यो ड्राइभर। यसरी बुझौँ अब सरकार नै यसका हत्यारालाई लुकाउन उद्यत छ भनेर? होइन, प्रहरीले दोषी प्रमाण नष्ट गर्नेबाट धेरै त्यसमा बोल्न सकिँदैन, किनभने मेरो त त्यो औकातै हुँदैन। तर नारायण मानले त भनिसके त, तोक नामै तोकेर भने नि यो घटनामा को छ किन छ भनेर, म पो भन्न सक्दिनँ, कमजोर छु। अलिकति मुटु भएका मान्छे त बोलिराखेका छन्। मैले चाहिँ यति मात्रै भन्न सक्छु कि प्रहरीलाई वारदातसँग जोडिएका दोषी प्रमाणहरू यथोचित सुरक्षित राख्ने भन्ने चाहिँ प्रहरी इथिक्सभित्र पर्छ। यहाँको प्रहरीले के गर्यो भने निर्मलाको जुन कपडा हो त्यो कपडा नष्ट गर्यो, त्यसमा लागेका सामा मलाई त भन्न पनि दिदी बहिनीको शरीरबाट निस्केका वस्तुहरू मुखबाट उच्चारण गर्नु मलाई घिन लाग्छ क्या। यिनीहरू त यति निर्लज्ज रहेछन् कि आफ्नो भान्जी परेको भए, छोरी परेको भए यिनीहरू कस्तो भन्थे होला, त्यस्तो कुरा मेरो कल्पनामा आउँछ कि कहिलेकाहीँ। ल निर्मला एउटा बाहुन कि निरीह एउटा चाहिँ गरिखाने बाहुन कि छोरी बहिन, ल ठिकै छ, यी शक्तिशालीकै छोरी त्यो भइदिएको भए के हुन्छ होला भोलि? यिनीहरू अलिकति अप्ठ्यारो लाग्नु पर्दैन? भोलि आफू पनि प्रतिपक्षमा आइन्छ, यस्तै घटना हुन्छन्, यस्तरी नै गरेर जाने हो त। 24 घन्टाभित्र प्रहरीले यसको चाहिँ किनारा लगाउनुपर्छ, होइन भने यसको जवाबदेही त पुलिसको एसपीले लिने होइन, आइजीले लिनुपर्छ, गृहमन्त्रीले लिनुपर्छ। पीडक त फेरि शक्तिशालीकै रहेछ नि त, पीडित नभए पनि। त्यही त, अब हामी भन्न सक्दैनौँ नि। अब नारायण मानले त नामै लिएर भने यो किन चाहिँ यसमा वारदात किन खोजी नीति भइरहेको छैन भन्ने कुरा नामै लिएर भने, अब तपाईँ सक्नुहुन्छ भने त्यहाँ गएर कुरा गर्नु, मलाई यो कुरा झर्दैन, म के भन्न सक्छु र? नारायण मान बिजु कक्षले त यो घटना कसले संरक्षण गरेको छ भन्ने कुरा नामै लिएर भनेका छन्। अब यो पनि कुनै डिबेटको विषय छ र? अहिले एउटा पीडितले न्याय पाउनुपर्छ भन्ने सबैको मान्यता हो र सरकारले पनि भनिराखेको छ, अनुसन्धान भइराखेको छ भनेर। प्रधानमन्त्री ओलीले त स्वयं मेरी छोरी निर्मला हो भनेर पनि भने, अब त्यो के बनावटी एउटा आश्वस्त पार्नको लागि मात्रै भनेका थिए त उसो भए? होइन, निर्मला मेरी छोरी प्रधानमन्त्रीले भनेको मैले भनेर चाहिँ मैले आज मात्रै सुने, उनले त यो घटनासँग जोडिएका भनेका जुन बम दिदीबहिनीहरू हुन् ती बम दिदीबहिनीको चाहिँ भविष्य हामीले सोच्नु पर्दैन भनेको पो त सुने त मैले, तपाईँले यो भन्नुभएको कहाँ सुन्नु? होइन, सिंहदरबारमा निर्मलाका बाबुआमाले भेट गर्दाखेरि दोषीलाई कारवाही हुन्छ, निर्मला मेरी पनि छोरी हो भनेर आश्वस्त पारेर उनीहरूलाई
अघिल्लो चरणमा कञ्चनपुर पठाएका थिए, तथापि फेरि बिरामी भएपछि उनीहरूका बाबुआमा अहिले काठमाडौँमै छन् छन चाहिँ, त्यो त एकदमै भाइरल भविष्य थियो नि त्यतिखेर। अब जवाबदेही त भने कि त्यही हो नि त, जस्तो प्रधानमन्त्रीले त गोविन्द केसीसँग पनि सम्झौता गर्नुभयो, परिपालन गर्नु भएन, नन्दप्रसाद अधिकारीसँग पनि को श्रीमतीसँग पनि गर्नुभएको छ, परिपालन हुन्छ कि हुँदैन, जवाबदेही त भनेको त्यो हो नि त, प्रधानमन्त्रीले नहुने कुरा हुँदैन बाबु के भनिदिनुपर्छ, जस्तो गोविन्द केसीले उठाइराखेका मागहरू सम्भव छैन त मै भन्छु, तर गर्छु भनेर राज्यले कबुलियत गरिसकेपछि त परिपालन गर्नु पऱ्यो नि त, तपाईँलाई मैले यहाँ आउनु भनिसकेपछि अनि म पोखरा पुगेँ भन्न पाइन्छ, ए त्यस्तै पऱ्यो भाइ भोलि फेरि आउनु फेरि आउँदै गर्नु भन्न पाइन्छ, जवाबदेही त हुँदैन भने त्यत्रो संस्थाको तहबाट दिएको वचनको परिपालन हुनु पर्दैन। तपाईँ निश्चिन्त हुनुहोस् यो कारवाही चाहिँ म गरेर देखाउँछु, तपाईँ आफ्नो काममा लाग्नुहोस्, निर्मलाको हत्यारे पत्ता लगाउने काम मेरो भनेर ग्यारेन्टी गरेर प्रधानमन्त्रीले पठाउनु पर्दैन, त्यो त गरेको पाइएको छैन, त्यस कारण उनीहरू घिटी घिटी अब अहिले बिचरा निर्मलाको बाबुको मानसिक सन्तुलन नै गुम्यो भन्ने छ, भोलि आमाको तीभित्र चाहिँ मृत्यु होला, अरू बहिनीहरू घरमा बस्ने अवस्था छैन भन्ने छ, बाफ्रे यिनीहरू त यस्तै हुन्छ दुई तिहाईको कम्युनिस्ट सरकार, ए यो गर्नुपर्ने कम्युनिस्ट नेताले 14-14 वर्ष जेल बसेको नेताबाट एउटा सर्वसाधारण नेपालीले पाउने न्याय प्रणाली यही हो, यही दिन खोजेको हो केपी ओलीले, अचम्म लाग्छ मलाई त। कुनै बेला त तपाईँहरूले बोकेर हिँडेका केपी ओली हो नि, बोलियो नि त्यति बेला चाहिँ देशको लागि नाकाबन्दीको चरण थियो, नाकाबन्दी भनेको पनि युद्ध जस्तो नै हुन्छ, मुलुक युद्धमा फँसेका बेला रमिताएर हामी बस्न सक्दैन थियौँ नि, तर कमान्डर इन चिफले भित्रभित्रै मिर्जाफरको जस्तो बेइमानी गरेर देश बेच्यो भने के गर्नु त अब हामीले, मिर्जाफरको सेनाहरू लडिरहेको थिए अङ्ग्रेजसँग, मिर्जाफरले उहाँ गद्दारी गरेर सम्झौता गरिसकेको नलड्ने त त्यसो भने देशको लागि, हामी त के भने युद्धमा देश थियो, कमान्डर इन चिफ केपी ओली थिए, हामी सेनाबाट लडेका थियौँ त्यो बेला, सेनाको त कर्तव्य त्यो थियो नि, तर मेरो देशको चाहिँ कमान्डर इन चिफले कति बेला मिर्जाफर भइसक्यो त्यो मलाई थाहा भएन भने त्यो मेरो दोष होइन नि त, तर मैले मेरो देशको लागि कुनै केपीओको लागि गरे हो मैले, देशमाथि हस्तक्षेप थिचोमिचो युद्ध थियो, त्यो बेला म लोकतन्त्रको कुरा गर्न सक्दिनँ थिएँ, आफ्नो नेताको कन्डेम गर्न सक्दिनँ थिएँ, मैले त्यो धर्म परिपालन गरेँ, अब त्यसको जवाफ कसरी दिने भन्ने ठाउँमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यो निर्वाह गर्ने कि नगर्ने भन्ने कुरा हो, यहाँसम्म मैले ठिक गरेको छु, अब उहाँको आचरण मलाई ठिक लागेको छैन, म औँला उठाउन थालेको छु, मैले देख्दा मैले गर्ने कर्तव्य यो नै हो, कर्तव्यभन्दा पर म आफू चाहिँ व्यक्तिगत छैन। अब देशै बेचे त भन्न नमिल्ला अलि कडा होला, दुई तिहाई जुन मत जनताले दिएका थिए त्यो चाहिँ बेचे ओलीले, होइन देशै बेचे भन्ने त एउटा सन्दर्भ हो नि, भनाइको मतलब के भने जे प्रतिबद्धता गरेर प्रधानमन्त्री निर्वाचित भएका छन् त्यो प्रतिबद्धताबाट चटपटाउने हो भने उनले राजीनामा दिनुपर्छ, किनभने जनताको अभिमत त्यहाँ होइन नि, मतदा चाहिँ मै हुँ, भोटाले नै म हुँ, यहाँको काठमाडौँको मेयरलाई भोटाले हात यिनै हुन् र दिनको एउटा सुधार गर्छु भनेको थियो, उनले दिनको एउटा सुधार गरेनन् नि, अब उनले त्यसबाट त त्यो जिम्मेवारी लिनु पऱ्यो, नसकिँदा राजीनामा दिनु पऱ्यो नि त उनले, त्यही भएर त जनताको अभिमत बेचे भन्न खोजे, बास अब दुरुपयोग गरे भनौँ न, जनताको अभिमतलाई दुरुपयोग गरे, लोकतन्त्रमा जनताको अभिमतलाई दुरुपयोग गर्ने नैतिक अधिकार नेतृत्वसँग हुँदैन, अब त्यहाँबाट उनीहरूले विचलित हुने हो भनेदेखि उनीहरूले भोलेन्टरीली म यो गर्छु भनेर आएको थिएँ, जस्तो इमरान खानको कुरा आइरहेको छ नि त अहिले, इमरान खानले सर्टेन मुद्दाहरू लिएर त्यहाँ पुगेका छन् र त्यो परिणाम आउन थालिसक्यो भन्ने छ, उनी 100 दिनमा चल्दैछन्, यिनी चाहिँ 900 दिनमा गइसके, यिनले चाहिँ 350 दिनमा गइसके, यिनी 350 दिनमा यिनले कुनै लक्षणै ल्याएका छैनन्, उनले 100 दिनमै लक्षण ल्याइसके, यदि आफूले गर्छु भनेको कुरा गर्न जस्तो ट्रम्पले मेक्सिकोमा वाल लगाउँछु भनेको थिएँ होइन, लगाउँछन् उनले त्यहाँ, लगाउन सकेनन् भने त्यो अमेरिकी जनताको चाहिँ त्यो अभिमत हुँदैन, लोकतन्त्रमा चाहिँ यस्तो हुन्छ, तर यिनीहरूले त जे लोकतन्त्र यिनीहरूको भनाइ मात्रै, यो त लोकतन्त्र होइन, यो त भीडतन्त्र हो, यहाँ त जसले जे गरे नि हुन्छ यहाँ, त्यस कारण यो त आवरण मात्रै लोकतन्त्र हो, जसरी कम्युनिस्ट पार्टीहरू आवरण मात्रै हुन्, कम्युनिस्ट पार्टी त होइनन् नि यिनीहरू, एउटा धार्मिक संस्थाको आइएनजिओ एनजिओमा जाँदै जाँदैन, त्यस कारणले अब अघि तपाईँ भन्नुहोला जस्तो माओवादी जस्तो यही कुरा त भयो, प्रचण्डले जनयुद्ध सर्वहाराको लागि भनेर 17,000 मान्छे त्यहाँ मरे होइन, मरे नि, किन मरेका तपाईँ भन्नुहोला, केपी ओलीलाई किन साथ दिनुभयो भनेको र प्रचण्डको नाममा किन ज्यान फाल्नु एउटै कुरा हो नि त, तर नेतामाथि विश्वास गरे, 17,000 ज्यान न्यौछावर गरे, अब परिपालन गर्ने पालो प्रचण्डको हो नि त, गर्दैनन् भनेदेखि
बिचरा मृत आत्माले सराप्छन् धिकार्छन् यिनीहरूलाई, आफ्नो आत्मा त केही पनि छैन नि। होइन, नेपाली जनताले पनि यी टेस्टेड व्यक्तिहरूलाई कति प्रयोग गरिराख्ने, पहिला माओवादी, काङ्ग्रेस, अहिले फेरि त्यसपछि एमाले, अहिले नेकपा, अब फेरि काङ्ग्रेसको पालो आउने होला, पक्का आउँछ। जनता पनि कहीँ कहीँ चुकेको छ, मतदाता चुकेको छ, खबरदारी गर्न भ्याएको छैन भन्ने कतै लाग्दैन तपाईँलाई? तपाईँ आफ्नो ठाउँबाट त गर्दै हुनुहुन्छ। होइन, जनताको तिनवटा तह हुन्छ, रैती, जनता, नागरिक। हाम्रो के को हामी चाहिँ जनता मात्रै हौँ, हामी नागरिक होइनौँ। नागरिकले मात्रै अघि तपाईँले भनेको व्यवहार गर्छ। नागरिक बन्न के गर्नुपर्ने? नागरिक बन्नको लागि चाहिँ अब सबभन्दा पहिला चाहिँ नागरिक चेतना ल्याउनु पऱ्यो, मैले तिरेको कर किन यिनीहरूले भन्ने प्रश्न उठाउन सक्नु पऱ्यो। जस्तो मै भन्छु नि, मै नागरिक भएको छैन, कसरी भन्छु भने 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन। मतलबै छैन, मतलब छैन मात्रै होइन, म त्यो पानी नआउने धाराको मिनिमम शुल्क 1100 मास प्रति महिना तिर्छु र अर्को 2000 खर्च गरेर ट्याङ्करमा खरिद गरेर ल्याएर म पानी उपभोग गर्छु। म जनता मात्रै हुँ, किन म जनता मात्रै हुँ नि, नागरिक त मै हुइनँ भने अनि हुम्ला जुम्लाको जनता जो गरेर खाइरहेछ, पेट पालिरहेछ, मलेसियामा सङ्घर्ष गरिरहेछ, ऊ त कसरी नागरिक होला र? जुन दिन यिनीहरू नागरिक हुन्छन् त्यसपछि हेर्नु होला न के हुन्छ। त्यसपछि यिनका छोरी, यिनका बुहारी, यिनका सम्ती, यिनका साली, यिनकी त्यसपछि यिनको हालत, चाउचेस्कीको कुन हालत भयो? अब अहिले त बिचरा जनतै निरीह छ, बाध्य छौ, बजारमा पुगिसक्यो नेपाली जनताहरू। दिदीबहिनी कङ्गोमा गएर चाहिँ डिस्को डान्स गर्छन् भन्ने म सुन्छु, हिजो सोसियल मिडियामा देखिरहेको थिएँ, 85 नेपाली युवतीहरू अनिच्छित गर्व बोकेर बजारमा हिँडिरहेछन्। उनीहरूलाई त अब लाज पनि लाग्न छोड्यो कि त्यो गर्व यसरी देखाएर छ, मान्छेलाई गर्व देखाउन लाज लाग्थ्यो, यहाँ शरीर देखाउन लाज लाग्थ्यो, हाम्रोमा अब त शरीर देखाएर पेट पालिराखेका छन्। अर्काको अनिच्छित गर्व बोकेर मेरो अवस्था यो भयो भनेर इन्टरनेसनल एयरपोर्टमा आफूलाई यति निर्लज्ज बनाए यिनीहरूले नेपाली जनतालाई। यस्तो पनि कम्युनिस्ट नेतृत्व हुन्छ? यही कुरा मैले उठाएको, मैलाई हान्न खोज्छन्। जब यस्ता मान्छे हुन्छन् दुनियाँमा भनेदेखि हाम्रो नीति त अझ खराब छ नि त। हो, योबाट हामी माथि आउन सक्नु पऱ्यो अनि मात्रै हाम्रा सुदिन सुरु हुन्छन्। मैले त भनिदिएको छु भाइ कि मलाई अगाडि सराओ, मैले यो देशको कमान लिनु पऱ्यो, होइन भने 100 तिम्रो नियति मैले भनिदिइसकेको छु र उपाय म केही देखिरहेको छैन। अब देश रहने कि नरहने हामी त्यो ठाउँमा आइराखेका छौँ। तपाईँले आफ्नो वाक्कला प्रयोग गरेर आलोचना गर्दाखेरि तपाईँमाथि भौतिक आक्रमण गर्ने त्यस्तो प्रयास पनि हुन्छ कतै? होइन, त्यस्तो त अहिलेसम्म भएको छैन। सबैले मलाई यस्तो प्रश्न गर्छन्, होइन, मैले एक ठाउँमा के सुनेँ भनेदेखि सुरेन्द्र केसीलाई ठिक लाउनुपर्छ भनेर एउटा समूहमा पुगे अरे यिनीहरू, सुरेन्द्र केसी होइन तँलाई नै ठिक लाउँछ भनेर तिनीहरूले, किनभने त्यहाँ पनि मेरो प्रभाव छ नि त। तिनलाई पनि इन्काउन्टरको नाममा कसरी यिनीहरूले थानकोटा लगेर मारिरहेछन् त? तिनको आवाज पनि बोलिदिन्छु नि म, आफूलाई पर्दाखेरि डन बनाएर दुरुपयोग गर्ने, अनि आफूलाई नपर्दाखेरि जेलमा लगेर कोच्ने, सडकमा लगेर इन्काउन्टर, त्यो भुलिदिइरहेछ नि तिनको लागि। म त अघिबाट महत्त्वपूर्ण कुरा भन्दै हुनुहुन्थ्यो, कमान्ड मलाई देऊ भनेर, के यसको तात्पर्य अर्थ? होइन, यिनीहरूबाट भएन, यिनीहरूबाट भएन भनौँ भनेर रोदन गर्नु मात्रै पर्याप्त भएन। यिनीहरू चाहिँ भएन मात्रै भन्छन्, कहिले मत यता हाल्छन्, कहिले मत उता हाल्छन्, त्यो मात्रै गर्छन्। म के भन्छु भने तिम्रो मत यहाँबाट यहाँ ओल्लो घरको नरे पल्लो घरमा सरेबाट अब हुँदैन। मलाई एकचोटि हेर न, एकचोटि शासन कसरी गर्ने हो, प्रधानमन्त्री कस्तो हुन्छ म देखाइदिन्छु, मैले यो भनेको छ। अब तिमीहरू म भए ठाउँमा त आउँदैनौ, आउँदैनौ भने नियति भोग। क्यास्ट्रोले भनेका थिए कि मृत्यु होइन भने समाजवाद। अमेरिकाको नाकमा क्युबा थियो, उसलाई मात्रै 500 त मार्न अमेरिकाले प्रयत्न गरेका थियो तर मार्न सकेन। समृद्धि दिएर गए, सुशासन दिएर गए क्यास्ट्रोले, कि त्यो बाटो लिनु पर्यो? तिनीहरू तपाईँसम्म आउँदैनन् भन्ने ढुक्क भएर यो भन्दै हुनुहुन्छ कि कम्मर कसेरै आत्मविश्वासका साथ भन्दै हुनुहुन्छ तपाईँ यो कुरो? होइन, अब प्रवृत्ति चाहिँ देखियो नि त। प्रवृत्ति के देखियो भने मत पनि बेच्ने, स्वाभिमान बेच्ने, अब त नैतिकता बेच्ने भएपछि त देख्नु भएन। अच्युत खरेलको किताबमा कसरी ठुल्ठुला अधिकृतहरू प्रभुको चरणमा श्रीमती बुझाएर प्रमोसन लिन्थे भन्ने कुरा त 201 अच्युत कृष्ण खरेलको किताबमा तपाईँ गएर भरि पढ्नु होला। श्रीमती बुझाएर प्रमोसन हुने मान्छे पनि कहिले मान्छे हुन्छ भने नि, तिनकै सन्तान त हामी रहेछौँ नि त, कहीँ त्यो कारणले त हामी यस्ता गति चाडा भएका होइनौँ भन्नेमा म अहिले आइराखेको छु। किन यो राणेकालदेखि थियो, यो प्रणाली थियो हाम्रो देशमा। बाबुकै जब ठेगान हुँदैन भने बाबुको संस्कार त छोराले बोक्दैन, कहीँ त्यसको दोष त हामीले लागिरहेको होइन। म यो कोणबाट अहिले हेरिरहेको छु,
तर धेरै नै निर्मम हुनुपर्ने क्षणमा अब अहिले हामी उभियो, किन धेरै दुःख पायो नि देशको जनताले, दिदीबहिनी बजारमा जानुपर्ने अहिलेको युगमा हाम्रा दिदीबहिनीले, वैदेशिक रोजगारी भनेको छ, वैदेशिक रोजगारी भनेको छ, के वैदेशिक रोजगारी भने, विचलित हुँदैन मान्छे त्यहाँ पुगिसकेपछि, मलेसियामा लैजानु त टुक्रा टुक्रा पारेर नेपाली युवाहरूलाई चाहिँ सडकमा फाँडेकोसम्म सोसियल मिडियामा देखिन्छ। हिजो त्यो एउटा रिपोर्टिङ आइरहेको थियो कि कन्टिन्यू 36 घन्टा काम गराएर राखेको छ, त्यहाँ दूतावास छ, के हेरेर बस्छ त्यो दूतावास, के हेरेर बस्छ भने अस्ट्रेलियन दूतावासको हिजो कुरा आयो, मेन पावरको काम गरिरहेको छन् त्यहाँ रात दूतावासमा बसेर, तर यो त्यो दूतावासले मात्रै काम गर्यो, अधिकांश विश्वका दूतावासहरूले आज यही काम गर्छन्। मैले एकचोटि सुनेको थिएँ नेपालको बालवाला परराष्ट्र मन्त्रीले यो काम गर्दैछ भनेर, अनि तब कहाँ परिणाम आउँछ भने गाह्रो हुन्छ नि त मलाई, त्यस कारणले गर्न त गाह्रै छ, गाह्रो हुन्छ नि त, तर समाजले देख्छ नि त। सुरेन्द्र केसी ठुल्ठुलो कुरा गर्थ्यो, बालवाला पुगेपछि त हरायो त भन्छ त समाजले, अनि मेरा पनि बोल्ती त बन्द हुन्छन् नि त, जसरी अहिले म डाको ठुलोले बोल्छु त्यो बेला म बोल्न सक्दिनँ नि त। इमरान खान अहिले जुन डाकोले बोलिराखेका छन् उनले बोलि, मेरो आफ्नै पनि रिजर्भेसन छ उनको शैलीमा आउने परिणामको बारेमा, मसँग आफै पनि आकलन छ इमरान खानको बारेमा, तर त्यहाँभित्रको भ्रष्टाचार र व्यतिथि त बाहिर ल्याइदिए नि त, दिनको 6 अरब त ब्याज मात्रै तिर्दो रहेछ पाकिस्तानले, त्यो कुरा त बाहिर ल्याइदिए नि त, 1400 त गाडी न्याय क्षेत्रका न्यायाधीशहरूले मात्रै ओगटेर बसेका छन्, त्यो कुरा त बाहिर, अब यिनीहरू त ठुलो ठुलो शिर गरेर त ठाडो शिर पारेर यिनीहरू सडकमा त जान नसक्ने भयो नि त, दुध खान मात्रै कैयौँ भैँसी पाल्दा रहेछन् प्रधानमन्त्रीले, नौ माउ त भैँसी पालिरहेको छ उनले, आयो नि त कुरा त बाहिर हो, अब यसपछि के भन्ने कुराको जवाब दिए, अब इमरान खानले लिनुपर्छ, गर्न सके उनको हाई हाई बढ्छ, गर्न सकेन आउँछन् जान्छन् हराउँछन् सिधै, त्यस्तो नेपालकै भन्नुहोस् न, शेरबहादुर त 64 सदस्यीय त क्याबिनेट, नेपालमा को मन्त्री, हरेक 600 जना सांसद हुँदाखेरि त बाघमा जाँदा हिँड्दाखेरि हरेक 100 जना मान्छेमा 9 जना सांसद हुन्थे, हरेक 500 जना मान्छेमा 5 जना चाहिँ मन्त्री हुन्थे हुन्थे नि त, तर हेर्नुहोस् त अहिले त्यहाँ, अस्ति मलाई एउटा मन्त्री फेला पऱ्यो त्यहाँ, हजुर डाक्टर साहब नमस्ते भन्यो, हजुरलाई त जम्मैले चिन्छन्, हजुरलाई हामी चिन्नुहुन्न भन्यो, को र तपाईँ भने, मैले हजुर म त पूर्व मन्त्री हुने पो भन्दो त गाँठे, त्यो त बजारमा त आएन यिनीहरू, किन उनीहरूलाई थाहा छ हामी मन्त्री हुन लायकका होइनौँ, हेर्नु त अहिले जोसुकै विद्यार्थी नेता, विद्यार्थी नेता सांसद, बिचौलिया बिचौलिया मन्त्री, साली साली राजदूत, ठेकेदार त अब बिचरा अघि मैले भनिहालेँ, अब आउने बेला आउने नेपालको निर्माण मन्त्री पप्पु कन्स्ट्रक्सनको मालिक हुन्छ, बजारमा त आयो त कुरा, अब यिनको कुनै मर्यादा छ बजारमा हुन्छ भन्नाले, मान्छे मन्त्री भने त नेता भने त एउटा प्रतिष्ठा हो नि देशको, लिडर आर द आइज अफ द नेसन भनिन्छ, हाम्रो देशको गौरव गहना भनेको कुनै पनि देशको नेता, तर यिनीहरूले नेता भन्ने चिजलाई कहाँ ल्याइपुर्या त, किन मोहन चन्द्र अधिकारी मागेर हिँड्नुपर्ने, कोमल ओली सांसद हुने भएपछि त बाँकी रह्यो कि, कमल ओलीको हैसियत होइन सांसद भन्ने होइन, उनको त प्रोफेसन नै पोलिटिक्स होइन, उनी त एउटा राम्रो सङ्गीतज्ञ हुन्, गीतकार हुन्, रेडियो नेपालको डाइरेक्टर बनाइदेऊ न बाबु, कमल ओलीलाई त यिनीहरूले जति इज्जत गर्छन् त्योभन्दा 1000 गुणा बढी त मै इज्जत गर्छु कमल ओलीलाई, तर त्यहाँ गएर कमल ओलीको इज्जत बढाएको छैन नि, हाँस्छन् नि मान्छे, सूर्यबहादुर सेन ओलीले हिजो एउटा भाषण गरेको भन्थे त्यति बेला, साथी हो जनयुद्धको स्पिडमा हामीले काम गर्नुपर्छ भन्थे अरे, तल सबै जनयुद्धका लडाका छन् मञ्चमा, माओवादीको नेता भएर सूर्यबहादुर सेन ओली त्यो भाषण गर्दा तलका मान्छे गडडडडडडड हाँस्थे अरे क्या, अब कोमल ओली अलग गरेर बौद्धले जनवाद भनेको भनेपछि, अनि एमालेका के भन्ने तिनीहरूलाई, अब जे भन्न यहाँ आउँथ्यो त्यो त भन्न भएन, एमालेका कार्यकर्ताहरूलाई कस्तो लाग्छ होला, अलिकति लाज लाग्दैन होला यिनीहरूलाई, स्वाभिमान हुँदैन यिनीहरूको अलिकति, कोमल ओली भाइ एक कप चिया बनाइन्छ रत्न पार्कमा त्यो बाघ बजारमा, कोमल ओली हाम्रो के अरे मोहनचन्द्र अधिकारी, मोहनचन्द्र अधिकारी त हाम्रो लागि 16 वर्ष जेल बसेको नेता हो नि त, मोहनचन्द्रले मागेर खानुपर्ने, अनि कोमल ओली र ड्यास ड्यास अर्को त नामै लिएर आउँछु म चाहिँ, बौद्धले जनवादको भाषण गर्दै एमाले हुनुपर्ने, अनि यो भनेन भने प्रतिगामी भइ नै, यस्ता दिन गए। अब अघि मैले तपाईँलाई जोड्न कहाँ खोजेको थिएँ भन्दाखेरि, ड्राइभिङ लाइसेन्स बनाउन जाँदाखेरि हामी नेपालीलाई यति पनि आत्मविश्वास छैन कि मैले राम्रोसँग मोटरसाइकल चलाउन सिकेँ भने म आफ्नै बलबुत्तामा लाइसेन्स निकाल्न सक्छु भन्ने,
त्यो यातायात कार्यालयमा जाने बित्तिकै सेवक राईले सबैभन्दा पहिला बिचौलिया खोज्छ, 5-10 हजार दिएर मिल्छ भने मिलाइहालौँ, किन टाउको दुखाइ गर्ने, किन ट्रायल दिने, किन तनाव लिने भन्ने छ। त्यो मानसिकता कहीँ यो समृद्धिको अथवा यो सुशासनको तपाईँले भनेको पारदर्शिताको त्यसको त कहीँ बाधक बनेको छैन जस्तो लाग्छ? होइन, ती त अब मातहतका संरचनाहरू हुन् होइन, मुख्य कुरा चाहिँ उपल्लो संरचनाको कुरा हो। उपल्लो संरचनामा प्रणाली बसेन भने मातहतको संरचनाबाट प्रणालीको आशा गर्नु बेकार हुन्छ। धरानको एकचोटि एउटा रिपोर्टिङ के आयो भने एउटा दृष्टिविहीन मान्छेले चाहिँ लाइसेन्स लियो, अनि के गरेको यस्तो तिमीले भन्दा उनले के भन्थे भने नेपालको प्रहरीको स्वरूप देखाउन खोजेको मैले भन्थे। त्यो प्रहरी संयन्त्र कस्तो होला जसले दृष्टिविहीन व्यक्तिलाई चाहिँ लाइसेन्स वितरण गर्यो? तर प्रश्न के आयो भने अब नेपाल देशको कुनै पनि डिग्रीलाई विश्वले मान्दैन, अहिले लाइसेन्स पनि मान्दैन हाम्रो। मलाई अस्ति एउटा फोन आयो कताबाट, अमेरिकाबाट कि अस्ट्रेलियाबाट, डाक्टर साहब मेरो एउटा काम गरिदिनु पर्ने भयो भन्यो। के गरिदिनु पर्ने भयो भने मैले मेरो लाइसेन्सको चाहिँ त्यहाँबाट प्रमाणीकरण गरिदिनु पर्यो भन्यो। अनि लाइसेन्स प्रमाणीकरण गर्न म किन चाहियो त? सहज प्रक्रियाबाट आउनु, नेपाल प्रहरी कहाँ जानु, प्रमाणीकरण गरिदिन्छ, लिएर जानु भने। मैले मेरो एउटा समस्या छ डाक्टर साहब भन्यो। के समस्या छ भने मेरो लाइसेन्स नकली हो भन्छ। बाबरे, मलाई त धरती भाष्य जस्तो लाग्यो। फलस्वरूप के भएको छ, नेपालको तपाईँ अहिले पासपोर्ट लिएर जानुहोस्, साह्रै शङ्काको नजरले हिँड्छ। देख्नु भएन, हङकङमा बाबुरामको नाम तपाईँले अघि लिनुभयो नि, बाबुरामलाई 1.5 घन्टा चाइनिज इमिग्रेसनमा रोकेर राखियो। आज विश्वव्यापी रूपमा नेपालीहरू बदनाम भएका छन्, नेपालीको प्रमाणपत्र बदनाम, किनभने हाम्रो देशको भाइस चान्सलरकै लेख चाहिँ नक्कली भन्ने टर्की युनिभर्सिटीको प्रोटेस्ट छ। यिनीहरूलाई त्यही व्यक्तिलाई भाइस चान्सलर नबनाइकन हुँदैन। राजदूतावासहरू मेन पावरको चाहिँ लेनदेन गरेर हिँड्छन्। अब जुन देशको प्रधान न्यायाधीशकै जन्ममिति 4-5 वटा हुन्छन्, थरी थरीका नागरिकता, थरी थरीका सर्टिफिकेट हुन्छन् भने त विश्व जगतले गर्ने मूल्याङ्कन सहजै होला नि फेरि। होइन, त्यो तपसिलको कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ के भने, जुन प्रधान न्यायाधीश नियुक्तिको सुनवाई गर्ने संसदीय विशेष सम्मति हो, त्यसले दीपकराज जोशी जो प्रधान न्यायाधीशको लागि चाहिँ सिफारिस चिए को कागजपत्र प्रमाणपत्र जम्मै नक्कली हो, त्यस कारण उनलाई हामी नियुक्ति गर्दैनौँ भनेर भन्यो। पछि तिनै त्यो कुरा पछि प्रमाणित गर्न सकेन, तिनको हुर्मत मात्रै लियो, वरियतामा रहे, फेरि उनको सिफारिस अगाडि गएको छ। तपाईँ हेर्नुहोला, फेरि सायद त्यही संसदीय विशेष सुनवाई समितिले उनको नाम अगाडि बढाइदियो भने, जस्तै बार्गेनिङको लागि मात्रै उनलाई, जहाँको संरचना यस्तो छ बाबु, तपाईँ किन तल्लो तहका मान्छे एउटा न्यायाधीशको एउटा चाहिँ पुलिसको एसपीको किन कुरा गर्नुहुन्छ? नीति निर्माता जुन देशमा यस्ता छन्, विधायिका जुन देशमा यस्ता छन्, अनि तल्लो खरदार कस्तो हुन्छ त? उसलाई यस्तो गर होइन भने भनेर धम्की आउँछ, उसले अपराधी कामहरूमा पनि स्वयंलाई। पञ्चायतकालमा एउटा घटना थियो, एकजना मेयर थिए, प्रधान पञ्च भन्थे त्यति बेला, पोखराका, एउटा सहायक लेखापालको नामबाट चाहिँ 8 लाख कि 10 लाख रुपियाँ पेस्की लिन लगाएछ र घप्प पारेछ उसले। 24 घन्टामा त्यसले सेतीमा हाम फालेर आफ्नो ज्यान आत्महत्या गरिदियो। त्यस कारणले सानो मान्छेलाई गर भनेपछि कहिलेकाहीँ गर्न बाध्य हुन्छ। तर त्यो आदर्श र मानक स्थापना गर्ने भनेको हायर अथोरिटीले हो, माथिल्लो तहको मान्छेले। अब हाम्रो त खुल्लम खुल्ला दीपकराज जोशीले नै म नेता घरमा तारन्तार चाकरीको लागि गएको भने त खुल्ला उसले आम रूपमा स्वीकार गरेका छ उनले देशको, किनभने उनलाई सुशीला कार्कीको हालत के भयो थाहा थियो, लोकमान सिंह कार्कीको हालत के भयो थाहा थियो, हाम्रा एकजना प्रहरीका थिए त्यति बेलाका, के नाम हो, सिलवाल भन्ने, सिलवालको नवरा सिलवालको नियति के भयो भन्ने कुरा, बिचरा तिनलाई छोरी कुटेर बुहारी तर्साउने भन्छन् नि, थाहा थियो त बिचरा। यी त जागिरका लागि, यिनको त के छ, जागिरको त के हैसियत हुन्छ र, प्रमाणपत्र बेचेर जागिर खाएर पेट पालेर छोराछोरी पालेको त नेताको हो नि मुख्य हैसियत त। तर नेतै जुन देशमा गति छाडा हुन्छ भने त अरूबाट केही आशा गर्ने कुरा आउँदैन भाइ। हाम्रो प्रधानमन्त्री गृहमन्त्री नै गति छाडा हुनुहोस् भाइ, त्यस्तो नभन्नु भएको, मलाई कुटाउने बाटैमा कुटाउने मेलो नगरौँ न। तपाईँले भन्न खोजे त्यही त हो नि। होइन, मैले त्यो भन्न खोजिरहेको छैन, म त शिष्ट भन्छु कि सबै मान्छे जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। ती पदाधिकारी, त्यो त के एउटा कार्यकारणले
त्यहाँ पुगेको न हो, भोलि त उनीहरू तल आइपुगिहाल्नुपर्छ होइन। अहिले बाबुराम कुन हालतमा हिँडिरहेका छन् त, शेरबहादुरको अवस्था के छ? उनीहरू त त्यो पदका वारिसे मात्रै हुन् नि। जबसम्म उनीहरू त्यो पदको वारिसे छन् तबसम्म त्यो पदप्रतिको जवाफदेहिता र संवेदनशीलतालाई उनीहरूले बुझ्नुपर्छ। त्यो नबुझेको भने उनीहरू त्यो जिम्मेवारीबाट चाहिँ पन्चिनुपर्छ। यो परम्परा हामीलाई चाहिएको छ। मलाई कुनै चाहिँ मलाई केपी ओलीलाई चाहिँ गुणगान गाएर मालामाल हुन भइन्छ भन्ने मलाई लाग्छ नि त, किन मैले त्यो बाटो लिएको छुइनँ त भन्ने। मलाई यो देशमा परम्परा चाहिएको छ, पद्धति चाहिएको छ, लोकतन्त्रको प्रतिफल आम मान्छेले पाउनुपर्छ, कम्युनिजमको प्रतिफल लडाका जसले त्यस प्राप्तिको लागि योगदान, तिनका छोरीको लागि, तिनका बुहारीको लागि, कोमल ओलीको लागि मान्छेले लोकतन्त्र ल्याइदिएको हो, त्यो कुरा मैले उठाएको। अब यो कुरा तिनका छोरी बुहारी र कोमल ओलीलाई त राम्रो लागेन, त्यो कुरा मलाई थाहा छ नि त, लाग्दा लाग्दै पनि मैले यो कुरा भनिरहेको छु। किनभने लार्जर समाजको हित, किन मलाई प्रचण्डको छोरी बुहारीसँग दुश्मनी हो र? जे उनीहरूको योगदान छ त्यसको ड्यु प्रक्रियाको प्रतिफल त उनीहरूले पनि पाउनुपर्छ, त्यसपछि उनीहरूको पनि प्रतिष्ठा बढ्छ, ओहो भन्छन् मान्छेले। यो विधिबाट गयो भने त हेर त, काठमाडौँमा चुनाव लड्यो, हार्यो, फेरि मेयरको पद काङ्ग्रेससँग घाँटी जोडेर एमालेलाई दोक्च्याएर जित्यो अनि मेयर भयो भन्दा मान्छेले प्रशंसा गर्छन् त, त्यो कुनै राम्रो कुरा हुन्छ त त्यो? यो कुरा मात्रै मैले उठाइदिएको हो। ठिक छ, तपाईँसँग गफ गर्न मजै हुन्छ। पछिल्लो समय अलिक तौलिएर बोल्न थाल्नुपर्छ। होइन, तौलिएको नतौलिएको केही पनि कुरा होइन। मैले चाहिँ म अरू पारामा चाहिँ दिइराख्ने, त्यो सबै पदको एउटा डिग्निटी हुन्छ होइन। म जहाँ छु त्यो पद झन् तथ्यमा बोल्ने, जवाबदेह अरूलाई जवाबदेह हुन भन्ने, अनि आफू जथाभावी बोल्दैन त मिलेन नि त। त्यस कारण सबभन्दा पहिला अरूलाई बदल्ने हो भने आफू बदल्नुपर्छ भन्ने छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले एउटा विशेष कुराकानी तपाईँहरूमा आज प्रस्तुत गरेका छौँ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, विकास निर्माणका कुरा, त्यो सँगसँगै नेपालमा अहिले भइरहेको एउटा अन्तर्राष्ट्रिय स्तरको समिटको विषयमा पनि कुराकानी गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।